आइना कोई हुनुहुन्छ घरमा? आइना घरमा हामी छौं हो, हामी छौं। नमस्कार। नमस्कार, एकै छिन है, म ओछ्याउनी ल्याउँछु। ल बसेरै कुरा गरौं न। हजुर हस्। यहाँ बसौ। हजुर, हामी राष्ट्रिय जनगणनाबाट आएको। आफ्नो विवरण भनेर हामीलाई सहयोग गरिदिनुहोस् है बुवा। ए, राष्ट्रिय जनगणनाको लागि आएको? फेरि नमस्कार। हजुर हजुर, नमस्कार। सोधौँ हजुर, ल के सोध्नु पर्ने सोध्नुहोस्, म जानेको कुरो भनिदिन्छु। हजुरको शुभ नाम भनिदिनुहोस् न। मेरो शुभ नाम स्याउले कान्छो। ए, स्याउले कान्छो, साह्रै राम्रो। मान्छे पनि त सुन्दरै छु नि। हजुरको परिवार संख्या चाहिँ कति हो? परिवार संख्या, परिवारमा चाहिँ म, मेरी छोरी, मेरो छोरा, दुई सन्तान, ईश्वरका वरदान। अनि बाको बिहे भयो त? बिहा ला ओइ गदा, दाढी फुलेर मर्न लागेका बुढालाई पनि बिहा भएको हो भनेर सोच्छस्? तँ त मूर्खै रहेछस् नि। अनि हजुरको गाई भैँसी चाहिँ कतिवटा होलान्? गाई भैँसी पनि प्रशस्तै छन्। उसले बाजेको पालादेखि गन्ने हो कि मेरो पालाको मात्रै गन्ने? होइन हजुर, कहाँ, बाजेको पालामा त बाजेहरूले गर्न सक्नु भयो नि। अब अहिलेको हाम्रो पालामा भन्नुहोस् के कुरो खासा गर्नुभयो। अब मेरो पालाको कुरो गर्दाखेरि भैँसी एउटा छ, भैँसीको पाडो छ, गाई एउटा छ, गाईको बाछो छ। अनि बाको श्रीमती? श्रीमती चाहिँ छोरो सानै छँदाखेरि स्वर्गवास भयो उसको। यो त हेर्दाखेरि पनि गुवाची जस्तो छ। यो चाहिँ कालो कालो भए पनि बाटो जस्तो छ, जाहिर पनि छ। यसलाई चाहिँ छोरी दिनु पाए हुन्छ। अनि बाबुको बिहे भयो? भएको छैन बा। कसैले कन्या दियो भने बिहे गर्ने विचार चाहिँ छ? बाबु त सरकारी जागिरी हुनुहुँदो रहेछ, मेरी छोरीको पनि ट्याक्कै बिहे गर्ने उमेर पुगेको छ। हेर्नुहोस्, यस्तो कालो बाँदरसँग बिहे गर्छु, पुच्छर राखे त ट्याक्कै बाँदर देखिन्छ। तिमी त खुब राम्री, पुच्छर भए त तिमी पनि बाँदर नै जस्तो देखिन्थ्यो। झने तिम्रो बाउलाई त बुढो बाँदर जस्तो देखिन्छ पुच्छर भयो। मलाई बाँदर फेरि पनि आउलास् न यो घरमा।